अत्यन्तै मिठो आवाजकी धनी बहिनी। हेलो गाइस, वेलकम टु आवर ब्लग। फाइन हामी आइसकेको छु भन्न सक्नुहुन्छ। आज गाइस के भन्दाखेरि आज हाम्रो स्कुलको प्रोग्राम हो। गाइस रेडी भइसकेको छु हैन। आज हाम्रो स्कुलको प्रोग्राम हो गाइस हैन। आज हामी पूजा गर्छौँ। अब नाम खाना छु गाइस गर्नुहुन्छ गाइस के भयो भन्नु गाइस सक्नुहुन्छ हैन। हामी आइसकेको छौँ सक्नुहुन्छ। हाम्रो साथीहरु हामी अहिले हामी भोलिन्टियर छौँ हैन एकछिनको लागि। अनि गाइस उहाँहरु सक्नुहुन्छ हाम्रो हैन सक्नुहुन्छ। हाम्रो प्रोग्राम मस्तसँग रेडी भए सबै रेडी छ हैन। गेस्टहरु आउन बाँकी छ हैन गाइस। अहिले हामी सकिन्छ हाम्रो भोलिन्टियर बसेको छौँ। अहिले एकछिन अगाडि लगाइछ हैन कार्यक्रम सुरु। हाम्रोमा साथी आएको छ गाइस। उत्सव लगाएर आएको छ गाइस। हल्लाले पुग्नु पर्यो कि मेरिगोल सिंगिङ स्टार हुँदैछ भनेर। र एकचोटि सबैजनाले जोरदार हल्ला। हजुरहरूको यो हल्ला बीच हामी बोलाउन चाहन्छौँ मेरिगोल सिंगिङ स्टार 2082 को पहिलो प्रतिस्पर्धी सोफिया थापा। Subscribe. Yeah guys, subscribe guys. Enjoy guys. Guys, धेरै गीतहरु कमेन्ट गर्नुलाई। तेस्रो स्थानबाट नै सुरु गर्नेछु।
त्यहाँदेखि उता सबैजना सान्त्वना हुनुहुनेछ। पहिलो दोस्रो र तेस्रो हामीले छानेका छौँ। त्यहाँदेखि उताको सबैजना तपाईँहरू सान्त्वनामै पर्नुहुनेछ। म 7 हौँ, म 8 हौँ, म 10 मात्रै भएँ भनेर भन्न पाइँदैन है। सबैजना सान्त्वना नै हो तपाईँहरू। तेस्रो अथवा थर्ड पोजिसनमा आउनु भएको छ निकै मिठो आवाजकी धनी होला। म आफै भन्दैछु, मसँग छ सोफिया थापा। बहिनीलाई धेरै धेरै बधाई। बहिनी 2 स्टेप अगाडि आइदिनु होला। सोफिया थापा एकदमै धेरै धेरै बधाई छ नानीलाई। अझै राम्रो प्रगति गर्दै जानु होला। अब दोस्रो अथवा सेकेन्ड पोजिसन, दोस्रो स्थानमा ओगट्न सफल हुनुभएको छ होला। ल तपाईँहरूले भनेको मिल्न पनि सक्छ अनि नमिल्न पनि सक्छ। दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ मिठो स्वरकी धनी, आवाजकी धनी बहिनी रिदिमा ढकाल। रिदिमालाई पनि धेरै धेरै बधाई छ। अब विनर अक्षता शिवाकोटी। बहिनीलाई पनि धेरै धेरै बधाई छ। उज्जवल भविष्यको धेरै धेरै शुभकामना। र बाँकी रहनु भएको नानीहरू अत्यन्तै मिठो, मैले अघि नै भनिसकेको छ। अझै मेहनत गर्नुहोस्, कडा साधना गर्नुहोस्। म्यामले भन्दा मात्रै होइन, आफै पनि बुझेर साधना गर्नुहोस्। अर्कोपल्ट तपाईँहरू मध्येबाटै एकजना पक्का विनर हुनुहुनेछ। हजुरहरू सबैजनालाई धेरै धेरै बधाई। उज्जवल भविष्यको धेरै धेरै शुभकामना म लगायत मेरो निर्णायक टोलीको तर्फबाट भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। विद्यालय सपरिवारलाई धेरै धेरै धन्यवाद। नमस्कार। हामी गाडी गइसकेको छौँ। हाम्रो सकिसकेको छ होइन, हाम्रो प्रोग्राम सकिसकेको छ। वेलकम ब्याक होइन, वेलकम सकिसकेको छ। र गाइज आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ। बाई बाई।